वीरगंज निवासी मुस्कान खातुनका आमा छोरी अरू दिन जस्तै शुक्रबार पनि एका बिहानै उठे। नित्यकर्म सकेर दुवैजना नवाज पढ्छन्। अरू बेला छोरीलाई स्कूल पुर्याउन सहनाज आफै जाने गर्थिन्। शुक्रबार उनलाई सन्चो भएन, छोरीलाई एक्लै स्कूल जान उनले भनिन्। मुस्कान एक्लै जान मानेनन्, भाइलाई लिएर गइन्। सन्चो नभएकाले सहनाज ओछ्यानमा पल्टिएकी थिइन्। बाबु रसुल अन्सारी कामको थकानले बिहान अलि ढिलो उठ्ने गर्छन्। आल्मुनियमको झ्याल ढोका बनाउने व्यवसाय गर्दै आएका रसुल ओछ्यानमै रहेका बेला मोबाइलमा घण्टी बज्छ। मुस्कानलाई एसिड प्रहार भयो भन्ने खबरले उनी अक्क न बक्क हुन्छन्। आमा सहनाजले फोनको वार्तालापबाटै छोरीमाथि विपत्ति आइलागेको थाहा पाइन्। बिसन्चो शरीर लिएर सहनाज खाली खुट्टै भक्कानिँदै रुँदै रुँदै नारायणी अस्पताल पुगिन्। रसुल एउटा हातको पाखुरामा सर्ट घुसारेर हतारिँदै अस्पताल पुग्छन्। अस्पतालमा छोरीको हालत देखेर आमा बुबा दुवैजना बेहोस हुन्छन्। अहिले तराईमा बेटी पढाउन भन्दा बचाउन गाह्रो भएको छ। छ महिना जति भयो होला स्कूल आउजाउ गर्दा गणेशमान चोकमा वीरगंज छपकैयाका 16 वर्षीय माजिद आलम नाम गरेका केटाले जिस्काउने गरेको गुनासो मुस्कानले आमा समक्ष गरेकी थिइन्। सहनाजले श्रीमानलाई यो कुरा सुनाएकी थिइन्। स्कूल आउजाउमा समस्या भएको छोरीको गुनासोपछि रसुलले आलमलाई भेटेर सम्झाएका थिए। सम्झाउने क्रममा रसुलले आलमलाई एक लबटो पनि हानेका रहेछन्। दुई दिन अघि मात्र रसुलले छोरीसँग यसबारे सोधेका थिए। मुस्कानले समस्या नभएको बताइन्। तर त्यसको दुई दिनपछि तिनै व्यक्तिको योजनामा वीरगंज दुई छपकैयामा बस्ने 16 वर्षीय शमसाद मियाले एसिड प्रहार गरेको पीडित परिवारको भनाइ छ। छोरी स्कूल हिँडेको 10 मिनटपछि मुस्कानमाथि एसिड प्रहार भएछ। रेशम कोठी स्थित त्रिभुवन हनुमान उच्च मावि कक्षा 9 मा अध्ययनरत मुस्कान शनिबार बिहान करिब 6 बजेतिर गणेशमान चोक जाने गल्लीमा पुगेपछि सैलुनमा बसेका एकजना केटाले यता हेर त भने। त्यता नहेरी मुस्कान हिँडिरहन्। तर 81 ती किशोरले जगबाट एसिड ह्वात्तै फालिदिए। मुस्कानले दुवै हाते झोला समाएर अनुहार छेक्ने प्रयास गरिन्। तर एसिड उनको दाहिनेपट्टिको अनुहारको भागमा पर्यो। एसिडले उनका दुवै हात छाती अनुहारको दाहिने भागमा पोल्यो। एसिडको जलनले मुस्कान छटपटाइन्। उनीसँगै पढ्न आउने साथीले उद्धार गरेर तत्कालै नारायणी अस्पताल पुर्याए। एसिड फाल्ने बेलामा देखेको अनुहार नौसाद भन्ने उनले ठम्म्याएकी थिइन्। एसिड प्रहार गर्ने कार्यमा संलग्न दुवैजनालाई प्रहरीले पक्राउ भने गरिसके। एसिड छ्याप्ने वीरगंज दुई छपकैयाका 16 वर्षीय शमसाद मियालाई प्रहरीले पहिला पक्राउ गर्यो। केही समयपछि एसिड प्रहारका योजनाकार रहेका सोही ठाउँका 16 वर्षीय माजिद आलमलाई पनि प्रहरीले पक्रेको छ। दुवैलाई नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। प्रेम प्रस्ताव अस्वीकार गरेका कारण मुस्कानमाथि एसिड प्रहार गरेको प्रारम्भिक अनुसन्धानमा खुलेको छ। रसुल र सहनाजकी माइली छोरी हुन् मुस्कान। 17 वर्षकी जेठी छोरीको विवाह भइसकेको छ। 14 वर्षीय माइली छोरी मुस्कान नै आमा बुबाको अनुहारमा मुस्कान ल्याउने एकमात्र छोरी थिइन्। मुस्कान मुनिका 12 वर्ष र 8 वर्षका दुई छोरा र 5 वर्षकी अर्की एक छोरी छन्। आमा र बुबाको दुःखलाई राम्रोसँग बुझेकी मुस्कानको पढाइ पनि राम्रै थियो। पढाइ राम्रै भएका कारण रसुल र सहनाजले मुस्कानलाई धेरै पढाउने सपना पनि देखेका छन्। मुस्कानले पनि 12 कक्षा पास गरेपछि जागिर खाएर बाबुको आर्थिक भार कम गर्ने कुरा आमा बुवालाई सुनाउने गर्थिन्। परिवारमै मुस्कान छर्ने छोरीका आँखाभरि आँसु पिल पिल भइरहँदा रसुल र सहनाजको मन विक्षिप्त बनेको छ अहिले। शनिबार बिहान छोरीलाई बाथरूम लिएर जाँदाको नरमाइलो क्षण सुनाउँदै सहनाजले भनिन्। बाथरूममा ऐना हेरेर छोरीले अनुहार हेरिन्। अनुहारमा एसिडले जलेको भाग देखेपछि उनी भक्कानिएर रुन थालिन्। बर्र आँसु झारिन्। त्यो म कसरी हेरौँ। छोरीको उपचारको लागि रसुलसँगै उनी पनि अस्पतालमै छिन् अहिले। हुर्कदै गरेकी छोरीमाथि यस्तो नराम्रो घटना भयो। अब के हुने हो सोच्न सकिरहेकी छैन। अनलाइन खबरमा छापिएको छ, आल्मुनियमको झ्याल ढोका बनाएर 5 छोराछोरीसहित 7 जनाको परिवार धानेका रसुल छोरीलाई यो अवस्थामा पुर्याउनलाई हदै समयको सजाय हुनुपर्ने माग गर्छन्। संविधानले मृत्युदण्डको कानून बनाउन दिएको छैन, तर मुस्कानका पिताको माग एसिड प्रहार गर्नेलाई मृत्युदण्ड नै दिनुपर्छ। मुस्कानका पिता भन्छन्, मेरी छोरीलाई एसिड फालेर कुरूप बनाउनेलाई जन्म कैदको सजाय हुनुपर्छ। कि त झुन्ड्याउने व्यवस्था हुन्छ, जेलबाट फेरि समाजमा आयो भने अन्य छोरीहरूले पनि यस्तै नियति भोग्नुपर्ने हुन्छ।
आफ्नो जीवन बर्बाद गर्नेलाई कडाभन्दा कडा कारवाही गरेर आफ्नो आत्मालाई शान्ति मिलाउन मुस्कानले माग गरेकी छिन्। एसिडले पोल्दा कस्तो हुन्छ भन्ने अपराधीलाई पनि त महसुस गराउनु पर्यो नि, उनको माग छ। एसिड प्रहार गर्ने व्यक्तिसँग मुस्कानले अहिलेसम्म एकै वचन कुराकानीसम्म नगरेको आमा सहनाज बताउँछिन्। मुस्कान खातुनको उपचार अहिले काठमाडौँको किर्तिपुर अस्पतालमा भइरहेको छ। आर्थिक अवस्था कमजोर भएका रसुललाई छोरीको उपचार कसरी गर्ने भन्ने चिन्ता पनि छ। छोरीको उपचार प्रक्रिया लामो हुने भएकोले यति नै खर्च लाग्छ भनेर यकिन गर्ने अवस्था पनि छैन। अहिलेसम्म सरसापट गरेको पैसाले उपचार भइरहेको छ। वीरगंज महानगरपालिकाका प्रमुख विजय सराबगीले एम्बुलेन्सको व्यवस्था गरेर छोरीलाई किर्तिपुर अस्पतालसम्म ल्याएका रसुल उपचार खर्च जुटाउने बारे अलमलमा छन्। उनी आफ्नो छोरीको उपचारको जिम्मेवारी सरकारले लिनुपर्ने बताउँछन्। विद्यालय जाने छोरीको सुरक्षा सरकारले गर्न नसकेको भन्दै उनले मुस्कान जस्तै धेरै छोरीहरूको सुरक्षाको जिम्मेवारी सरकारले लिनुपर्ने बताए। मुस्कानको उपचारको लागि सांसद प्रदीप यादवले तत्कालै 50,000 उपलब्ध गराएको उनले बताए। प्रदेश दुई सरकारले पनि मुस्कानको उपचारको लागि 5,00,000 रुपियाँ दिने घोषणा गरेको भए पनि यसबारे आफूले मिडियाबाट मात्रै जानकारी पाएको उनले बताए। एसिडका कारण मुस्कानको दाहिने अनुहारको भाग, दुवै हात र छाती जलेको उनको उपचारमा संलग्न चिकित्सकहरू बताउँछन्। एसिडको असर लामो हुने भएकोले 2-4 दिनपछि मात्रै घाउको गहिराई हेरेर थप उपचार प्रक्रिया अघि बढाउने डाक्टर शङ्करमान राईले बताउनु भयो। एसिडको असरलाई तत्काल रोक्न नसकिने भएकोले यसले बढी मात्रामा मांसपेशीमा भएका तन्तुहरूलाई असर गर्ने उनले बताए। एसिडका कारण 40% भन्दा धेरै अङ्ग जलेको मानिसलाई बचाउन मुस्किल पर्ने चिकित्सक बताउँछन्। एसिडको असर फैलिएर संवेदनशील अङ्गमा पुग्ने जोखिम पनि त्यत्तिकै हुन्छ, डाक्टर राई भन्छन्। त्यसैले थप उपचारको लागि 2-4 दिन पर्खनै पर्छ। 2076 साल यता 5 महिनामा एसिड आक्रमणका 2 घटना सार्वजनिक भए। दुवै घटना महिलामाथि नै भएका छन्। गत जेठ 1 गते बुधबार राति काठमाडौँको कालो पुलमा 22 वर्षीय युवतीमाथि आफ्नै श्रीमानले एसिड प्रहार गरेका थिए। श्रीमानलाई प्रहरीले सोही दिन पक्राउ गरेको थियो। त्यसको 4 महिनापछि गत भदौ 20 गते शुक्रबार बिहान वीरगन्जकी मुस्कान खातुनमाथि एसिड प्रहार भएको हो। प्रेम प्रस्ताव अस्वीकार गरेको झोकमा मुस्कानमाथि एसिड प्रहार गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानले बताए पनि पीडित परिवारले भने कुराकानी नै नभएको किशोरले बिना कारण एसिड प्रहार गरेको बताउँदै आएको छ।